दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरु। गोर्खा जनमुक्ति मोर्चा 45 नम्बर समष्टि रोङ्गो तोदे जलढका समष्टि कमिटीलाई आइतबार पुनर्गठन गरिएको छ। समष्टिको झोलुङ स्थित देउराली रङ्गशालामा सम्पन्न दलीय सभामा पार्टीको केन्द्रीय समिति सदस्य विनय तामाङ प्रमुख रूपले उपस्थित रहेका थिए। गत वर्षको 5 अगस्तको दिन कालेबुङ गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति कार्यालयमा बसेको एउटा सभाको अवधि उक्त समष्टिका लागि पहिलेबाटै बनिएको समितिलाई विघटन गरिएको थियो भने आइतबार पूर्व पार्षद शङ्कमणि राईको अध्यक्षतामा बसेको सभाले नयाँ कमिटी गठन गरेको छ। नयाँ समितिमा सभापतिको रूपमा निम दोर्जित लामालाई चयन गरिएको छ भने कार्यकारी अध्यक्षको रूपमा शङ्कमणि राईलाई चयन गरिएको छ। यस्तै प्रकारले महासचिवको रूपमा अरुण गुरुङलाई छनौट गरिएको छ। यसबाहेक समष्टिका 16 बुथहरूबाट 2-2 प्रतिनिधिहरूलाई चयन गर्दै यसमा थप केन्द्रीय समितिका सदस्यहरूलाई पनि मिलाएर मोट 40 कार्यकारी समिति गठन गरिएको छ। केन्द्रीय स्तरमा पार्टीको विस्तार र क्षेत्रीय समस्याहरूको निदान गर्न यसरी नयाँ समिति गठन गरिएको मोर्चा अध्यक्ष विनय तामाङले बताएका छन्। पार्टी आफ्नो स्वार्थ पूर्तिको लागि होइन, तर आफ्नो क्षेत्रको विकास गर्न र आम मानिसलाई न्याय दिलाउन गर्नुपर्ने उनले कडा मन्तव्य पोखेका छन्। आइतबारको 45 नम्बर समष्टि पुनर्गठन कार्यक्रम पूर्व गोरमुमु पार्षद शङ्कमणि राईको अध्यक्षतामा सम्पन्न भयो भने कार्यक्रम सञ्चालन जिल्ला समिति साङ्गठनिक सचिव विनय घिसिङले गरेका थिए। गुरुङको यस सार्वजनिक भवनमा 45 नम्बर समष्टि कालिम्पोङ जिल्ला अन्तर्गत 45 नम्बर समष्टि गुरुङको सोधे दलका समष्टिको समर गोर्खा जनमुक्ति मोर्चा पार्टीको समष्टि कमिटी पुनर्गठनको निम्ति सभा राखिएको थियो। जहाँनिर 16 बुथ छ, 16 बुथबाट उहाँहरूको रिप्रेजेन्टेटिभ पठाउनु भएको 2-2 गरेर, साथै केन्द्रीय समितिले त्यो माथि 9 अझै राखियो। अनि पहिलाका कमिटीका हाम्रा कन्भेनर शशी गुरुङज्यूलाई राखेर अनि अन्य 1 राखेर हामीले 43 कमिटी बनाएको छौँ। र यो कमिटी आजदेखि 45 नम्बर समष्टि कमिटीमा पार्टीको राजनीतिक कार्यक्रमदेखि लिएर पार्टीको सङ्गठनदेखि लिएर, साथै जनतालाई कहाँनिर के असुविस्ता भइरहेको छ अनि कुन सेवा हामीले पुऱ्याउन सक्छौँ यो विषयमा उहाँलाई एउटा दायित्व अनि जिम्मेवारी लिएको। जिटिए चेयरमेन अनित थापाले महानदी तिनधरे समष्टिको महलदिराम हुँदै मालुटारसम्मको भ्रमण गरेका छन्। उक्त भ्रमण अवधि तिनले गाउँवासीहरूसँग भेटघाट गरी स्थानीय समस्याहरूको जानकारी समेत लिएका छन्। उक्त भ्रमण अवधि फागुटार अनि मालुटार गाउँका अन्य पार्टी त्यागेर धेरै समर्थकहरू विनय तामाङ अनि अनित थापाको नयाँ सोचलाई समर्थन गर्दै गोजोमुमु विनय खेमामा सामेल भएका छन्। आइतबार साँझ लगभग 7 न्यू हाँसीमाराबाट आफ्नो घर पुरानो हाँसीमारातर्फ मोटरबाइकमा सवार भएर फर्किरहेको समय हाँसीमारा सडक किनार निर्माणाधीन नालामा बाइक अनियन्त्रित भएर लड्न पुग्दा घटनास्थलमा नै 1 युवकको मृत्यु भएको घटना प्रकाशमा आएको छ। उक्त दुर्घटनामा ज्यान गुमाउने हाँसीमारा निवासी मोहम्मद अफजल अली रहेको पुलिस सूत्रले जनाएका छन् भने घटनास्थलमा हाँसीमारा आउटपोस्टका पुलिस बल पुगेर मृतदेह उद्धार गरी पारिवारिक औपचारिकता पश्चात पोस्टमार्टममा पठाइने पुलिस सूत्रले जनाएका छन्। यता उक्त घटना पश्चात हाँसीमाराका जनप्रतिनिधि रमेश प्रसादले उक्त घटना दुःखदायी रहेको साथै मृतक युवक सोझो निसापान नगर्ने तर सडक किनारी निर्माणाधीन नालामा अचानक बाइक अनियन्त्रित भएर लड्न पुग्दा नै दुर्घटना भएको र नाला निर्माण संस्थाले झट्टै नालाको काम पुरा गरेर नालामा ढकनी लाउनु पर्ने दावी गरेका छन्। তার বাড়ি কোথায়? বাড়ি এই আমাদের এখানে পেট্রোল পাম্পে টেলিফোন এক্সচেঞ্জের। কী হয়েছিল ঘটনাটা? ঘটনাটা কি আজকে যা দেখতেছি শুনতেছি যে বাইক নিয়ে বাইরে হয়েছিল, এরকম ঘটনা হয় নালাতে পড়ে এরকম করে অ্যাক্সিডেন্ট করে মারা গেল, ঠিক আছে। কিন্তু এটা মানে ঘটনাটা হচ্ছে যে এই কোম্পানিটা কাজ করেছে ওইখানে নালার কাজটা করে, কোনো প্রোটেকশন কাজ করে নাই কিছু না, যে এত বড় গর্ত করে ফেলে দিয়েছে, ঠিক আছে। তার জন্য একটা প্রোটেকশন হইতে লাগে, যে রাস্তা তো চলাচল তো করতে থাকবে লোক, কিন্তু সিকিউরিটি কিছু তো থাকবে, সেটা কোনো কিছু দেখতে পাচ্ছি না। কী নাম আপনার? আমার নাম সঞ্জয় শর্মা। হ্যাঁ দাদা, কী হয়েছে আজকে? খুব
बहुत ही दुखद घटना है ये। हमारा पार्ट 11-123 का लड़का अफजल अली बाइक लेकर न्यू असीमारा से ओल्डा सिमारा की तरफ आ रहा था, किंतु PWD रोड में जिस तरीके से ड्रेन का काम हो रहा है और ड्रेन जो है काफ़ी खुला और बहुत ही बड़ा ड्रेन था, उस ड्रेन में शायद अनबैलेंस होके हो या आउटलाइन होके हो ड्रेन में गिरा। अगर शायद वहाँ पर ढक्कन लगा होता तो ये दुर्घटना नहीं घटता। बहुत ही दुखद घटना है और प्रशासन से हम यही रिक्वेस्ट करेंगे कि जल्द से जल्द उस ड्रेन का काम या तो बंद कराया जाए या उसको कंप्लीट करके वहाँ पर ढक्कन लगाने का व्यवस्था किया जाए। क्या नाम है? अफजल अली। आपका नाम क्या? मेरा नाम रमेश प्रसाद। हिमालयन प्लान्टेशन वर्कर्स युनियन मिरिक ब्रान्च कमिटीले केन्द्रीय कमिटीको उपस्थितिमा एउटा सभा सम्पन्न गर्यो। यहाँको व्यवसायी भवनको सम्मेलन कक्षमा सम्पन्न सभामा केन्द्रीय अध्यक्ष डीके गुरुङ, राजु सुब्बा अनि सुमित थापाको उपस्थिति रहेको थियो। मिरिक ब्रान्च कमिटीका आरएस देवान, जनक खड्का, दिपेश थापा लगायत शाखा प्रशाखाबाट युनियन प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभामा गोरमोमो मिरिक ब्रान्च अध्यक्ष महेन्द्र खड्का, गोरमोमो केन्द्रीय सदस्य जेबी लिम्बू लगायत मिरिक सौरेनीका गोरमोमो समर्थकहरू पनि उपस्थित रहेका थिए। सभामा चिया श्रमिकहरूको अधिकार सुनिश्चित गर्न केन्द्रीय कमिटीले विविध कोणबाट सङ्घर्ष जारी राखेको अनि निम्न स्तरमा पनि युनियन नेतृत्ववर्गले बगान बगानमा कार्य गरिरहेको माथि छलफल गरियो। सभामा केन्द्रीय अध्यक्ष डीके गुरुङले जोइन्ट फोरमको माध्यम राज्य अनि केन्द्र सरकारसम्म चिया श्रमिकहरूको मौलिक अधिकार ढट्टापट्टा, निम्नतम रोजी ऐन लगायत विविध अधिकार लागूमाथि कार्य गरिसकेको अनि अझ एकबद्ध भएर चाप सृष्टि गर्नुपर्ने र योजनाबद्ध ढङ्गमा आन्दोलनलाई तार्किक निष्कर्ष दिनपर्ने बताए। सभापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै आफूहरूले विगत वर्षको बोनसलाई लिएर ठूलो सङ्घर्ष गर्नुपरेको र आउँदो वर्षदेखि पहिलो पत्ती सुरु हुँदा नै बोनसको छिनाफाना गरिनुपर्ने बताएका छन्। तिनले सांसद राजु विष्टको प्रयासको सराहना गर्दै चिया श्रमिकहरूको अधिकार हेतु केन्द्रीय श्रम मन्त्री सन्तोष गङ्गावर अनि सचिवहरूसँग भएको कुराकानीले पनि केन्द्रको सकारात्मक पहलबारे जानकारी प्राप्त भएको बताएका छन्। श्री दमै समाज मिरिक तराईको 6 वार्षिक अधिवेशन आइतबार व्यवसायी भवन मिरिक बजारमा सम्पन्न भयो। वरिष्ठ साहित्यकार कालुसिंह रणपहेलीको मुख्य आतिथ्य अनि सहदेव दर्जीको अध्यक्षतामा सम्पन्न वार्षिक अधिवेशन संविधान निर्माता डाक्टर भीमराव अम्बेडकरको तस्विरमा दियो प्रज्वलन अनि श्रद्धासुमन अर्पणपछि आरम्भ गरिएको थियो। अधिवेशनको विशिष्ट अतिथिमा दमाई सांस्कृतिक विकास बोर्ड अध्यक्ष गङ्गासागर पञ्चकोटी, शेखर सेवा, रिमेश मोथे, गोपाल सेवा, प्राध्यापक दिलु छटाल, प्रणीता जैरु, केशर सार्की, रञ्जित विश्वकर्मा, सञ्जीव मोथे उपस्थित थिए। अनिता रणपहेलीको सञ्चालनमा सम्पन्न अधिवेशनमा मिरिकका वयोवृद्ध दमाई समाजका नागरिकहरूलाई सम्मान जनाइयो भने मिरिक नगरपालिकाको 9 सफाई कर्मीहरूलाई पनि उनीहरूको मिरिकलाई दैनिक स्वच्छ बनाउने कार्य योगदानको कदर गर्दै सम्बर्द्धना गरियो। अधिवेशनमा मिरिक महकुमा अन्तर्गत विभिन्न शाखाका कलाकारहरूले गीत अनि नृत्यहरू पनि प्रस्तुत गरेका थिए। सिक्किम अनुसूचित जाति सङ्घको पक्षमा शेखर सेवा, अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घको पक्षमा कुबेर गहतराज र रिमेश मोथेले वक्तव्य प्रस्तुत गरेका थिए भने अधिवेशनका मुख्य अतिथि कालुसिंह रणपहेलीले पनि कार्यक्रमलाई सम्बोधन गरेका थिए। कार्यक्रममा श्री दमै समाज मिरिक महकुमा समिति अन्तर्गत 22 शाखामध्ये उत्कृष्ट शाखा छनौट भन्दै टिङलिङ शाखालाई उत्कृष्ट शाखाको उपाधिले सम्मानित गरियो भने पश्चिम बङ्गाल दमाई सांस्कृतिक एवं विकास बोर्ड अध्यक्ष गङ्गासागर पञ्चकोटीलाई पनि आयोजक समितिले उनले विकास बोर्डबाट दमाई जातिको विकासमा कार्य गरे बापत न्यानो स्वागतको साथमा सम्बर्द्धना जनाइयो। यस अवसरमा सम्मानित अध्यक्ष पञ्चकोटीले बोर्डले दमाई जातिको विकास हेतु प्रयास जारी राखेको बताउँदै मिरिकलाई आफ्नो कोटाबाट 10 घर दिने घोषणा गरे। कार्यक्रममा दमाई समाज अधिवेशनलाई सफल बनाउन सहयोग गर्ने स्वयंसेवीहरूलाई पनि स्मृति चिन्हद्वारा सम्मानित गरिएको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अगर आप है खाने की शौकीन या आपको चाहिए केटरर, तो संपर्क करें शिव मंदिर स्थित सिलीगुड़ी न्यू अर्शलन रेस्टोरेंट एवं केटरर्स। लजीज खाने की है ख्वाहिश तो रेस्टोरेंट में आइए या घर में ही मंगवाइए। रेस्टोरेंट में एक नाम सिलीगुड़ी न्यू अर्शलन, JR कमर्शियल शिव मंदिर, कदम तल्ला माटीगारा सिलीगुड़ी, सालबारी सुखना, ऑपोजिट यूनियन बैंक ऑफ इंडिया। डायल करिए 9002299606 अथवा 8695149676।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, फर्नीचर जंक्शन 3rd mile सेवक रोड सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9851511111। कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन। क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पाड़ा, रामकृष्ण रोड, सिलीगुड़ी। के तपाई एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घंटा न्यूज चैनल द्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौं। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइल द्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरू मध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ व्हाट्सएप नम्बर 7432944774। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पेसोक चियाबारीको स्वनिर्भर समूहहरूको संयुक्त समूह निरन्तर क्लस्टर समूहद्वारा आज पेसोक चियाबारी स्थित भ्यू पोइन्टमा क्षेत्र विकास औ सुख शान्ति तथा वैभव यथावत राख्न शान्ति पूजा आयोजना गरिएको टिस्टारङ्गित स्वनिर्भर समूहकी सभानेत्री सपना खातीले जनाएकी छिन्। यता उक्त शान्ति पूजा आयोजक समितिमा जम्मा 6 दलहरू क्रमैले टिस्टा रङ्गित, बरपिपल, कस्तुरी, कावेरी, प्रयास अनि गोदावरी रहेका छन्, जसको संयुक्त समूह निरन्तर क्लस्टर हुन्। उक्त सब क्लस्टरको सहयोगमा आज शान्ति पूजाको आयोजना गरिएको आयोजक समितिको भनाइ रहेको छ। अन्त आज पेसोक भ्यू पोइन्टमा तपाईँहरूले यहाँनिर सफाइ अभियान गरिरहेको छ, त्यसमा तपाईँ हामी यहाँनिर 6 SSG छ। यसमा तपाईँको फर्स्टमा टिस्टा रङ्गित आयो, प्रयास, बरपिपल SSG, कस्तुरी, कावेरी र गदावरीले त्यही अनुसारले यहाँनिर आज सफाइ हुँदैछ। आफ्नो सफाइ गर्नुको मेन उद्देश्य चाहिँ हो यहाँनिर यस्तो राम्रो भ्यू पोइन्ट छ पेसोकमा, होइन, यति राम्रो टुरिस्टहरू आएर यहाँनिर पर्यटकहरूले इन्जोय गर्छ, त्यसको लागि चाहिँ सफा गर्नु एकदमै जरुरी भएको हुनाले गर्दाखेरि हामीले आज यहाँनिर 6 SSG मिलेर चाहिँ हामी यहाँनिर सफाइ गर्न लागिरहेको छ। नमस्ते, है, म मन्जु तामाङ, म हिल सोसियल वेलफेयर सोसाइटीको फिल्ड स्टाफ, र आज हाम्रो यो जुन अब निरन्तर सब क्लस्टर विशेष गरेर टिस्टा रङ्गित को तत्त्वधानमा चाहिँ आयोजना भएको हो आजको विशेष यो कार्यक्रम चाहिँ। अन्त यहाँनिर चाहिँ अब निरन्तर वार्ड नम्बर 7 डाकबङ्गलाले, डाकबङ्गला वार्ड नम्बर 7 चाहिँ यहाँनिर निरन्तर सब क्लस्टर छ, जुन उहाँहरूको आयोजनामा चाहिँ है आज यो कार्यक्रम सफल हुन गइरहेको छ। विशेष गरेर आज यहाँनिर हामीले किन यो भ्यू पोइन्टलाई नै विशेष गरेर अब रोजौँ भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै यहाँनिर राष्ट्रिय तथा अन्तर्राष्ट्रियबाट चाहिँ यहाँनिर टुरिस्टहरू आउने है एकदमै लभस्मी भ्यू पोइन्ट भनेर चाहिँ यो चाहिँ एकदमै प्रचलित छ। अन्त यहाँनिर चाहिँ अब एकदमै थुप्रै फोहोर मैलाहरू भइरहेको छ, अब त्यसको लागि चाहिँ अब हामीले चाहिँ अब यहाँ सफाइको आयोजना गरेको छौँ है, अब जसले गर्दाखेरि चाहिँ अब टुरिस्टहरूलाई चाहिँ अलिकति एट्र्याक्टिभ गरोस् भन्ने हेतुले चाहिँ। अन्त विशेष यहाँनिर चाहिँ आज एउटा लप्चु पेसोक एकल महिला सङ्गठनको पनि एसएचजी ग्रुप रहेको छ, कस्तुरी ग्रुप, है, उहाँहरू पनि यस सरसफाइको अभियानमा चाहिँ उहाँहरू पनि सहभागी भइदिनु भएको छ है। अन्त सबैजना मिलेर चाहिँ हामीले चाहिँ आज यो पर्यटकीय क्षेत्रलाई चाहिँ हामीले सरसफाइ गरेर चाहिँ अब अलिकति भए पनि है अब सिजन लाग्नु आँट्यो है, टुरिस्टहरूको आउने दिनहरू हुँदैछ, त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ सरसफाइको चाहिँ विशेष गरेर यो ठाउँलाई नै रोजेर चाहिँ सरसफाइको आज आयोजना गरेको हौँ। अब यसरी नै हामीले अझै थुप्रै कार्यक्रमहरू गर्ने है भविष्यमा पनि भनेर चाहिँ सोचिरहेको छौँ। त्यही कारणले चाहिँ अब अझै एसएचजीहरूले पनि अब योबाट अझै सिकेर अझै देखेर अझै हामीसँग अरू एसएचजीहरू पनि अब आएर सहभागी भएर चाहिँ काम गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद। नमस्ते,
म कस्तुरी ग्रुपबाट बोल्दैछु। हामी निरन्तर सब कस्टरबाट आज यहाँनिर सफाइ गर्दैछ। अन्त हामी एकल महिला यो हामी एउटा सङ्गठन, हामी सबै एसएचजी ग्रुप मिलेर टिस्टा रङ्गीत भ्यू पोइन्टमा आज हामी सफाइ गर्दैछु। अन्त के को अब के कस्तो लाग्यो अब यो सफाइहरू, अब सबै टुरिस्टहरूको लागि पनि साफ सफाइ, अब हामी मैला कुचीलाई चाहिँ हामी धेरै बिमारीहरू भएर उब्जिँदैछ, त्यही भएर हामी आज एसएचजी ग्रुप सबै हामी कति ग्रुप छ, सात छ ग्रुप मिलेर आज हामी यहाँनिर टिस्टा रङ्गीत भ्यू पोइन्टमा माथि काम गर्दैछौँ। नमस्ते हजुर, म चाहिँ टिस्टा रङ्गीतको स्वनिर्भर दलको चाहिँ म सभानेत्री हो है। अन्त यहाँ चाहिँ अब हाम्रो यहाँनिर एउटा अब सब क्लस्टरद्वारा हामी अब होइन एउटा पूजा अर्चना पूजा मतलब उयो गरिरहेको छ होइन, त्यो चाहिँ हामीले शान्ति श्रृङ्खलाको लागि चाहिँ हामीले गरेको हो। र यहाँनिर चाहिँ अब एउटा पवित्र स्थल पनि भनिन्छ यहाँ टिस्टा रङ्गीतबाट चाहिँ, हाम्रो यहाँ भ्यू पोइन्ट टिस्टा रङ्गीतबाट चाहिँ तल अब तल मन्दिरहरू पनि छ है। अनि त्यो नभएर टिस्टा रङ्गीत टिस्टा र रङ्गीत एउटा पवित्र स्थल पनि भनिन्छ, अनि त्यहाँनिर मन्दिरहरू पनि छन्। अन्त हाम्रो माथिबाट पनि दर्शनहरू गर्न सक्नुहुन्छ। अन्त त्यही भएर अब पूजाको चाहिँ मेन उद्देश्य चाहिँ के छ भने चाहिँ हाम्रो कुनै पनि रात बिरातमा हिँड्ने होइन, जस्तो मान्छेहरूलाई चाहिँ कुनै पनि अब असुविधा नहोस्, कुनै दुर्घटना नहोस्, अनि आउने टुरिस्ट जति पनि आउने टुरिस्टहरूलाई चाहिँ एकदम राम्रो होस् होइन, त्यही हामी कामना गर्छौँ। अनि प्लस हाम्रो चाहिँ यहाँ हाम्रो एरियामा मात्रै नभएर हाम्रो पेसोक क्षेत्रीय एरियामा जति पनि वरिपरि भएको एरियामा चाहिँ हामीलाई एकदम मतलब उनीहरूले चाहिँ एकदम राम्रो होस् भनेर चाहिँ यो हामीले पूजा अर्चना गरेको हो। दक्षिण सिक्किमको पोलोक बोरुङ अनि रेसीको तातो पानीलाई जाडोमा नुहाउने मात्रै उद्देश्यमा होइन औषधिको रूपमा पनि लिने गरेको छ। जाडोको मौसम लाग्ने बित्तिकै तातो पानीमा पुरै भिड लाग्ने गर्दछ। नेपाल, भुटान, दार्जिलिङ, कालेबुङ, सिक्किमका विभिन्न स्थानबाट यस स्थानमा नुहाउन होइन उपचारको निम्ति आउने गर्दछन् भने अत्याधिक भिड भुटानका नागरिकहरूको हुने गर्दछ। पश्चिम जिल्लाको टासिडिङ बजारदेखि लगभग 20 किलोमिटरको दूरीमा अवस्थित बोरुङ अनि पोलोक तातोपानीमा राज्यका भन्दा पनि राज्य बाहिरका धेरै संख्यामा मानिसहरू दबाई गर्न बिमार निको पार्ने उद्देश्यमा आउँछन्। तातोपानीको मुख्य भागमा 80-90 डिग्री सेल्सियस अनि कुवामा 50-60 डिग्री तातोपानी हुने गरेको जानकारी पाइएको छ। यीमध्ये बहुचर्चित तातोपानी मुख्य दबाईको रूपमा रेसीको तातोपानीलाई पनि लिने गर्दछन्। विशेष गरेर बम्सु पर्वको अवसरमा भने तातोपानीमा धेरै भिड लाग्ने गरेको बताइएको छ। हेलो सर, यसरी तातोपानीमा आउनु भएको छ है, कहाँबाट हुनुहुन्छ? नमस्कार, मेरो नाम चाहिँ अरुण राई हो। त म चाहिँ हामी साथीहरूसँग गान्तोकबाट आएको विशेष गरी हामी यहाँनिर यो तातो पानी ताप्छौँ है। हरेक साल जस्तै हामी आउँछौँ, यो मेरो सायदै फिफ्थ टर्न होला यहाँको, र एभ्री इयर आउँछु, लास्ट इयर पनि आएको थियो। आज अहिले यो चाहिँ कतिजनाको ग्रुप हुनुहुन्छ? हामी चारजना छौँ। यहाँ सकेर चाहिँ तपाईँहरू अब यहाँ सकेर हामी बोरुङ जान्छौँ, बोरुङ सकेर लास्टमा एक सेप पनि भिजिट चाहिँ गर्छौँ हामी। कस्तो मतलब यहाँ अब आएर है यसरी पानीमा बसेर गएपछि चाहिँ अब कस्तो महसुस गर्नुभएको छ? थुप्रो कुरोको हेल्प भयो मलाई चाहिँ, किन म फर्स्ट टाइम आउँदाखेरि म पनि त्यस्तो नलेज थिएन है, जस्तो आयो तातो पानी छ। मेरो प्रब्लम चाहिँ मेन चाहिँ गाउट्सको थियो है, गाउट्सको यहाँ बसिकन गएर चाहिँ मेरो गाउट्स बल्झेको छैन त्यस्तो, क्या अब तपाईँको गाउट्सको प्रब्लम चाहिँ एक हप्ता त सुताउँछ सुताउँछ, अहिले चाहिँ अब त्यस्तो बल्झेको छैन। देन आफ्टर चाहिँ मैले रेगुलरली अब आउँदै चितुवाको रगरगी रहेको मादरीहाट बिरपाडा खण्डको तुलसीपाडा चियाबारीको 3 नम्बर सेक्सनमा वन विभागद्वारा राखिएको खोरमा पुनः एउटा चितुवा फसेको स्थानीय गाउँलेहरूले जनाएका छन्। गत केही दिन अघि मात्र त्यही सेक्सनबाट एउटा चितुवाको अल्पवयस्क डमरू वन विभागले उद्धार गरेका थिए भने माउ चितुवालाई फसाउन त्यस सेक्सनमा वन विभागले चितुवाको गुडिया खोरमा लगाइराखेका थिए।
आज सोही गुडिया राखिएको पिजडामा एउटा मादा चितुवा फसेको वन विभागले जनाएका छन्। उक्त चितुवालाई वनकर्मीहरूले उद्धार गरेर लगेको बताइएको छ। उत्तर प्रदेशको बरेलीमा आयोजित राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगितामा भाग लिई फर्केका फुवागढी कोठीधुरा निवासी श्रद्धा लामगादे अनि सिक्किम निवासी एलबिजन थापालाई आइतबार फुवागढीमा भव्य स्वागत जनाइएको थियो। फुवागढी त्रिवेणी स्पोर्टिङ क्लबका अध्यक्ष केबी छेत्री, वरिष्ठ नागरिक एमएल दियाली, रोशन दियाली लगायत पेमेन्द्र भारती, योगेन्द्र खाती, खगेन्द्र खाती, रमेश प्रधान, विमला लामा, विनय लोहार, फुवागढी विश्वकर्मा समाजका सचिव सुरेन लोहारको मुख्य उपस्थितिमा श्रद्धा अनि एलभिजनलाई खदार्पण गरी भव्य स्वागत गरियो। राष्ट्रिय प्रतियोगितामा भाग लिन सिक्किम राज्यलाई प्रतिनिधित्व गर्दै बरेली पुगेका श्रद्धाले कठोर मेहनत गरे तापनि इन्डिया रेङ्किङ नम्बर 9 खेलाडीसित क्वार्टर फाइनलमा पराजित भइन् भने डबल खेलमा केरला राज्यसित क्वार्टर फाइनलमा नै श्रद्धा अनि एलभिजन पराजित बने। यद्यपि सिक्किम राज्यको खेल इतिहासमा नै पहिलो चोटि प्रतिनिधित्व गरेकी श्रद्धाले प्रतियोगितामा पराजित हुन परे पनि आफू हताश नभएको औ राष्ट्रिय खेलबाट भने धेरै नौलो कुराहरू सिकेर आउन पाएकोमा खुसी व्यक्त गर्दै आगामी दिनहरूमा अझ कठोर मेहनत अनि सङ्घर्ष गर्ने प्रतिबद्धता व्यक्त गरिन्। यसरी नै सिक्किमका अर्का खेलाडी एलभिजन थापाले पनि राष्ट्रिय खेलमा खेल्न पाउनु नै खुसीको कुरा बताउँदै यस खेलबाट पर्याप्त खेल ज्ञान हासिल गर्न सक्षम बनेको बताएका छन्। छोरी श्रद्धाले राष्ट्रिय खेलमा भाग लिई आएपछि खुसी व्यक्त गर्दै उनको पिता राजेश लामगादे अनि माता मञ्जना लामगादेले राष्ट्रिय स्तरमा ब्याडमिन्टन खेलको गरिमा अनि महत्त्व धेरै रहेको बताउँदै दार्जिलिङ अनि सिक्किम जस्तो पहाडी क्षेत्रका खेलाडीहरूलाई आर्थिक एवं मानसिक रूपमा सहयोग प्रदान गर्न सरकार समक्ष सरकारी अनि सम्बन्धित निकायले उचित पहल गरिदिए आफ्नो क्षेत्रलाई राष्ट्रिय स्तरमा पहिचान दिलाउन सक्ने धारणा व्यक्त गर्दै श्रद्धा अनि एलभिजनलाई यस उचाइसम्म पुर्याउने सबैप्रति आभार व्यक्त गरेका छन्। स्वर्गीय भक्तिमाय स्मारक खुल्ला नकआउट फुटबल टुर्नामेन्टको चूडान्त खेल आइतबार सम्पन्न भयो। सरस्वती उच्चतर विद्यालयका पूर्व उपप्रधान अध्यापक भीमप्रसाद गुरुङको मुख्य आतिथ्यमा सम्पन्न उक्त फाइनल खेलको अध्यक्षता आयोजक समिति पेसो गर्लाङ जनकल्याण खेल सङ्घका सभापति भीमबहादुर गुरुङले गरेका थिए। विगत 4 जनवरीदेखि आरम्भ गरिएको उक्त टुर्नामेन्टमा 32 दलहरूले भाग लिएका थिए भने अन्य दलहरूलाई पन्साउँदै कालीझोडा एफसी अनि स्थानीय मिनी भिलेज फाइनलमा प्रवेश गरेका थिए। रबिन प्रधान मुख्य निर्णायक रहेको फाइनल खेलमा कालीझोडा एफसीले मिनी भिलेजलाई 2-3 गरेर स्वर्गीय भक्तिमाया स्मारक खुल्ला नकआउट फुटबल टुर्नामेन्टको च्याम्पियन हत्याउन सफल बनेको छ। चरणदास राई अनि रूपक राईले सञ्चालन गरेको उक्त फाइनल खेलमा मुख्य अतिथि, विशिष्ट अतिथि अनि अतिथिहरूको बाहुलीबाट विजेता अनि उपविजेता दललाई क्रमशः नगद राशि ₹80,000 अनि ₹30,000 चेक सहित ट्रफी अनि पारितोषिक प्रदान गरियो भने बेस्ट प्लेयर अनि पहिलो गोल स्कोर गर्नेलाई पनि पारितोषिक प्रदान गरियो। फाइनल खेलको पूर्वार्धमा क्षेत्रका लगभग 30 वृद्ध वृद्धलाई पनि दोसल्ला ओढाई अनि शिरमा टोपी लगाएर सम्मान जनाइएको थियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।